नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण अब नेपालमा पनि भयावह भइसकेको छ। सङ्क्रमित हुनेको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या लगातार बढ्दो छ। त्रास सबैतिर बढिरहेको छ भने उद्योग धन्दा कल कारखाना सबै ठप्पको अवस्थामा लगभग रहेका छन्। कतिपय ठाउँमा केही उद्योगहरू सञ्चालनमा छन्, तर ती उद्योगहरू पनि आंशिक रूपमा मात्रै सञ्चालनमा आउन सकेका छन्। आजको यस कार्यक्रममा हामी देशका विभिन्न शहरमा कोरोना भाइरसको सङ्क्रमणको त्रास र त्यहाँ भइरहेको आर्थिक गतिविधि लगायतका विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ उद्योग सङ्गठन मोरङका अध्यक्ष भीम घिमिरे, त्यस्तै उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पोखरेल र उद्योग सङ्घ चितवनका अध्यक्ष राजु पौडेल। भीमजी, अहिले यो पछिल्लो अवस्था हेर्दाखेरि मोरङमा अलिकति कोरोना सङ्क्रमणको अलिकति दर बढेको छ। के छ अहिले मोरङ र आसपासका जिल्लाहरूको हामीले कुरा गऱ्यौँ भने हामी आर्थिक कुरा एकैछिनमा गरौँला। अरू अवस्था चाहिँ कस्तो छ मोरङ र आसपासका जिल्लामा? अहिले मोरङ सुनसरी करिडोरका क्षेत्रमा अहिले कोरोनाले अत्यन्त यो मल्टिप्लाइड स्प्रेडको रूपमा अगाडि बढिरहेछ। यहाँको जनजीवन अस्तव्यस्त छ। मानसिक रूपमा सबैजना चाहिँ विक्षिप्त भएको अवस्था छ। अहिले हरेक दिन 100 प्लसमा सङ्क्रमितहरू फेला परिरहेको छ। विशेष गरी विराटनगर महानगरपालिकामा हरेक दिन 50 को हाराहारीमा फेला परेको छ। मृत्युको सङ्ख्या पनि पहिलेभन्दा अहिले बढ्न थाल्यो। 5 जना त मृत्यु भइ नै सक्नुभयो यहाँबाट। यस अवस्थामा चाहिँ अहिले तुलनात्मक रूपमा विगत 5 महिनाको लकडाउनको अवस्थाभन्दा अहिले लकडाउन खोलिसकेको अवस्था अत्यन्त जटिल, अत्यन्त सोसाइटीमा कम्युनिटीमा चाहिँ कोरोना मल्टिप्लाइड स्प्रेड भएर गएको अवस्था र यो चाहिँ भयावह अवस्थाको सृजना हामीले देखिरहेको छौँ। यो चाहिँ अत्यन्त आपतकालीन अवस्थाको अनुभूति हामीलाई भइरहेछ। विराटनगरमा हेऱ्यो भने लगभग सङ्क्रमण दर न्यूनमा पुगिसकेको थियो, तर 81 यो बढ्यो। बढ्नुको कारण चाहिँ के रहेछ? के पाउनुभयो त्यहाँ? यो बढ्नुको हामीले देख्दा चाहिँ अब लकडाउनको अवस्थामा अत्यन्तै नियन्त्रित थियो। मैले मेरो विचारमा चाहिँ अब यो चाहिँ माइग्रेन भएको चाहिँ छिमेकी मुलुकबाटै हो। खुला बोर्डर पहिलो हो जस्तो मलाई लाग्छ। खुला बोर्डरको कारणले मान्छेहरू र नेपाल सरकारले बनाएको कार्यविधि, जुन इन्डियन नागरिक अथवा नेपालीहरू इन्डियामा बसिरहेका मान्छेहरू नेपाल भित्रिँदा चाहिँ स्थानीय सरकारको चाहिँ सिफारिसमा स्थानीय प्रशासनको रिकमेन्डेसन हुँदै गृह मन्त्रालयबाट एप्रुभल आएपछि मात्रै प्रवेश आज्ञा पाउने भन्ने जुन एउटा जटिल नीति बन्यो, त्यो जटिल नीतिको कारणले गर्दा इजी एक्सेस खोज्यो मान्छेले। यदि त्यो चाहिँ इजी नीति बनाएको थियो भने स्थानीय जिल्ला प्रशासनले नै निवेदन दिएपछि त्यहाँ चाहिँ जिल्ला प्रशासनको स्वीकृतिमा ल्याएर होम क्वारेन्टाइनमा राख्ने अथवा कम्युनिटीको क्वारेन्टाइनमा राख्ने भन्नेको लागि इजी तर्फ नीति बनाइदिएको भएदेखि सबै नेटवर्कमा आउँथे, इजी हिसाबले मान्छे प्रवेश गर्थ्यो, उनीहरूको डाटा कलेक्सन हुन्थ्यो, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय प्रशासनलाई पनि त्यो कुराको चाहिँ इन्फर्मेसन हुन्थ्यो र अनुगमन पनि गर्न सक्थ्यो। त्यो नभएर गृह मन्त्रालयको स्वीकृति दिएर नेपाल प्रवेश गर्नुपर्ने खुल्ला बोर्डरको अवस्थामा अनि मान्छेले के गर्यो भने इजी बाटो खोज्यो, चोरी बाटो खोज्यो। चोर बाटो परेपछि सबै चाहिँ खुल्ला बोर्डरबाट चाहिँ लुकीछिपी आउने जुन एउटा यो बिचमा भयो, यसले गर्दा अत्यन्त सङ्क्रमित मान्छेहरूको प्रवेश भयो, जसको कारणले गर्दा सोसाइटीमा लुकेर बसे उनीहरू। घरमा लुकेर बसे, सोसाइटीमा लुकेर बसे। त्यसले आफ्नो परिवारलाई स्प्रे गर्यो, परिवारले छिमेकीलाई गर्यो, छिमेकीले पसललाई गर्यो, पसलले उद्योगलाई गर्यो, त्यो कामदार उद्योगमा काम गर्न गयो थाहै नपाइकन। यस हिसाबले चाहिँ मल्टिप्लाइड स्प्रेड भयो। तराईमाथि जो बोर्डर जोडिएका जिल्लाहरू छन्, सुनसरी, मोरङ, झापामा 2 नम्बर प्रदेश त विक्षिप्त रहेछ। त्यसको अहिले सेकेन्ड पोजिसन 1 नम्बर प्रदेशले लिइसक्यो। यो चाहिँ खुला बोर्डर र अनियन्त्रित किसिमको चाहिँ प्रवेश र लुकीछिपी प्रवेश चाहिँ मलाई सबैभन्दा पहिलो कारण। भनेपछि यो प्रवेश प्रक्रियालाई नै जटिल बनाइदियो, सम्भवतः त्यसैको परिणाम हो यो। जटिल भयो। गृह मन्त्रालयबाट स्वीकृति लिएर एउटा ठेला चलाउने मान्छे, एउटा फुल बेच्ने मान्छे, एउटा तरकारी बेच्ने मान्छे, एउटा प्लम्बरको काम गर्ने मान्छे, एउटा डेन्टरको काम गर्ने मान्छे त्यो जटिलतामा उछिर्न चाहेन। बरु लुकेर आयो, लुकेर आएर लुकेर बस्यो, काम गर्न त गयो। त्यो काम गर्न गइसकेपछि त्यसले
कामदारलाई सार्यो, खोजेर फैलायो। पसलमा गयो पसलेलाई सार्यो, बजारमा गयो अर्कोलाई सार्यो, रिक्सा चढ्यो रिक्सावाला सार्यो, बिरामी भयो हस्पिटलमा गयो डक्टरलाई नर्सलाई सार्यो। यस हिसाबले चाहिँ यो प्रवेश आयो जस्तो मलाई लाग्छ। लेखनाथजी, यो मकवानपुरको अवस्था अहिले कस्तो छ? किनकि अहिले त्यहाँ त सायद निषेधाज्ञा जारी गरिएको छ सम्भवतः। अहिले मकवानपुरको स्थिति चाहिँ निषेधाज्ञा जारी भएको स्थिति हो। समुदाय स्तरमा यो फैलिसकेको छ या छैन भन्ने कुरा चाहिँ आज भर्खर पनि अहिले मैले भर्खर सुन्दै थिएँ, नगरभित्रै फेरि थप 13 जनाको पोजिटिभ देखियो भन्ने सुन्दैछु। अब समुदाय स्तरमा यो गइसकेको स्थिति हामीले देखिरहेका छौँ। तर यसमा चाहिँ के भइदियो भनेदेखि अहिले यो नगरसँग जोडिएका अरू गाउँपालिकाहरूसँग पनि फैलिएको स्थिति छ। उद्योगभित्र चाहिँ हामीले पर्मानेन्टली उद्योगभित्र त्यस्तो स्थिति देखिएको छैन, तैपनि निषेधाज्ञाको स्थिति चाहिँ यहाँ छ। र अब छिटोभन्दा छिटो मकवानपुरले देखिएका पोजिटिभ देखिएकाहरूसँग सम्पर्कमा आएकाहरूको ट्रेसिङ गरेर उनीहरूलाई फाइन्ड आउट गरेर उनीहरूलाई चाहिँ कन्ट्रोलमा लिन सक्यो भने अलिकति केही स्थिति कन्ट्रोलमा होला। अदरवाइज यो चाहिँ भयावह रूपमै फैलिने स्थिति मकवानपुरमा पनि देखिन्छ। अहिले के छ, मकवानपुरका उद्योग व्यवसायहरू सञ्चालनमा छन् त? अहिले मकवानपुर खास गरी हेटौँडा क्षेत्रका उद्योगहरू चाहिँ निषेधाज्ञा भएको कारणले गर्दाखेरि सञ्चालनमा छैनन्। भनेपछि पूर्ण रूपमा ठप्प नै छ उद्योग व्यवसायहरू? पूर्ण रूपमा ठप्प छ। खालि अब 1-2वटा उद्योगहरू जहाँ चाहिँ केही कामदारहरू इनसाइड फ्याक्ट्रीभित्रै बसेर सञ्चालन गर्ने स्थिति छ भने त्यो पनि 2-4-5% क्यापेसिटीमा 20% क्यापेसिटीमा सञ्चालन भएका होला, नभए अरू सबै उद्योगहरू ठप्प छन्। चितवनको अवस्था अहिले कस्तो देख्नु भएको छ? चितवनको अवस्था अहिले हेर्नु पर्दाखेरि त्यति धेरै डरलाग्दो चाहिँ अन्त हेर्दाखेरि छैन। तथापि यहाँ पनि कता कता सोसाइटीमा कोरोना गएको हो कि भन्ने आभास चाहिँ मिलिरहेको छ। किन भन्दा जसलाई कोरोना देखियो उहाँ त्यति धेरै सम्पर्कमा भइरहनु भएको व्यक्तिहरू नहुनु भएको, मात्रै ओल्ला घर पल्ला घर गर्नु भएको र धेरै हुँदाखेरि एउटा पसलसम्म गएर केही सामान किनेर मात्रै ल्याउनु भएको व्यक्तिहरूलाई देखियो स्टार्टिङमा। र अहिले कन्ट्याक्ट ट्रेसिङमा आउनु भएको मान्छेहरूमा देखिया छैन, तर सशस्त्र र प्रहरी ट्राफिकहरूमा देखिया छ। त्यसको भनाइको अर्थ के हो भने अरू सोसाइटीमा पनि कोरोना छ र फेरि हाम्रो सुरक्षाकर्मीहरूमा पनि त्यसरी छिर्यो भनेर हिजो मात्रै हामी मिटिङमा थियौँ सिडिओ साहब, मेयर साहबहरू अनि एसपी साहबहरूसँग। हामीले यहाँ चाहिँ सोसाइटीमा गएको हो कि होइन भनेर, एउटा त कन्ट्याक्ट ट्रेसिङ आफ्नो ठाउँमा छ, सोसाइटीमा गएको हो कि होइन भनेर ऱ्यान्डम स्याम्पलिङ जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ टेस्ट गर्नु पर्यो। र इभन डक्टरहरूलाई पनि सबैलाई टेस्ट गरेका छैन भने त्यसलाई चाहिँ गर्नु पर्यो भन्ने चाहिँ एउटा डिसिजन भएको छ। त्यसले गर्दा अब आज भोलिमा चाहिँ यो सोसाइटीमा गएको हो कि होइन भन्ने कुरो पत्ता लाग्ला। अहिले चाहिँ अझै नै हामीले इन जेनरल रिपोर्ट हेर्दा सोसाइटीमा गएको छैन, तर थ्रेड चाहिँ छ। त्यहाँ अहिले चितवनको उद्योग व्यवसायको अवस्था कस्तो छ? कतिको यो सञ्चालनमा छन् कि बन्द छन् कि छ? त्यहाँ उद्योग व्यवसाय अहिले करिब फुल क्यापेसिटीमा नचले तापनि अहिले रोकावटको स्थिति छैन र बाहिर हल्ला चाहिँ चलिरहेको छ। यो हेटौँडाको जस्तै गर्नुपर्छ, अन्त जस्तै गर्नुपर्छ। अब 1 हप्तालाई 15 दिनलाई केही समय यो च्यानल ब्रेक गर्नलाई अघि बढ्नुपर्छ भन्ने कुराको चर्चा चाहिँ चलेको छ। तर ठ्याक्कै बन्द भइसकेको चाहिँ छैन र फुल फ्लेज चाहिँ किन चलेको छैन भने र मेटेरियलको च्यानल ब्रेक भएको छ, फिनिस गुड पनि सबै ठाउँ पठाउन सकिएको छैन। त्यसले गर्दाखेरि एराउन्ड 60 to 70 को बीच पर्सेन्टेजको बीचमा पहिलेकोलाई हेर्ने हो भने यतिको रेसियोमा चाहिँ उद्योग र व्यवसायहरू चलिरहेको छ। भीमजी, जस्तै यो हामीले हेऱ्यो भने चैत्र महिनादेखि नै अब यो कोरोनाको त्रास सुरु भयो र चैत्र 11बाट लकडाउन नै सुरु भयो। बिचमा आएर केही लकडाउन सहज पनि भयो, फेरि त्यसपछि अब लकडाउन निषेधाज्ञा विभिन्न ठाउँमा जारी छ। यसले समग्र अर्थतन्त्रमा चाहिँ कस्तो असर परेको देख्नुहुन्छ? अनि यसले त चेन इफेक्ट गरिहाल्छ अर्थतन्त्रमा हैन। जब बजार बन्द हुन्छ, लकडाउन भएपछि वस्तु उत्पादनमा चाहिँ प्रत्यक्ष असर पार्यो। वस्तु उत्पादन नभएपछि सरकारको राजस्वमा प्रभाव पर्यो, उद्योग नचलेपछि रोजगारीमा प्रभाव पर्यो। भनेपछि यसले त चेन इफेक्ट पारेछ अर्थतन्त्रमा त नकारात्मकै। लकडाउन भनेकै त्यसले चाहिँ नेगेटिभ सिम्पटम दिने
कुराहरू हो। तर पनि अब यो रोग मानवीय क्षतिभन्दा ठुलो त उद्योग व्यापार होइन, व्यवसाय होइन, हामीले पैसा कमाउने होइन। सरकारको अब यो निजी क्षेत्र त कस्तो हुँदो रहेछ भने सरकारको आज्ञाकारी पात्र एउटा। सरकारले बन्द गर भन्यो बन्द गर्नु पर्यो, सरकारले खोल भन्यो खोल्नु पर्यो, सरकारले चुप लागेर घरैभित्र बसाइ भन्यो यो अब यो घरैभित्र छौँ हामी अहिले भनेपछि एउटा आज्ञाकारी पात्रको रूपमा चाहिँ निजी क्षेत्र रहेछ। निरीह आफ्नो बुद्धि विवेकले पनि नीति निर्माण गर्न नसक्ने, हाम्रा नीति निर्माणहरू गर्ने ठाउँमा पनि हामीले जति बोले पनि नसुनि दिने, अनि उद्योगी व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण सरकारको अब ब्युरोक्राट्सको राजनीतिक पार्टीहरूको हेर्ने दृष्टिकोण पनि त्यति पोजिटिभ नहुने, यो हिसाबले चाहिँ नि एउटा अर्थतन्त्रको मेरुदण्डको एउटा चाहिँ नि सरकार र चाहिँ निजी क्षेत्र दुईटा पाङ्रो हुन्, अर्थतन्त्रको विकास समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने भन्ने एउटा सुन्त छ। तर त्यो हिसाबको भूमिका चाहिँ निजी क्षेत्रले प्राप्त नगरेको हो कि निजी क्षेत्रलाई त्यो भ्यालु नदिया हो कि कतै कतै उपेक्षा गरे हो कि भन्ने चाहिँ छ। यसको मैले यो जोडेको के भनेदेखि हामी आर्थिक समृद्धिको एउटा पार्ट हो। हामी आर्थिक समृद्धि, औद्योगिक क्रान्ति र आर्थिक क्रान्ति ल्याएर राष्ट्रिय स्लोगन समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्नेको हामी एउटा पार्ट हो। दुईटा पार्ट भन्ने एउटा राज्य हो भने एउटा निजी क्षेत्र हो। त्यो चाहिँ भूमिका त्यति निर्वाह लिन पाएको हो कि भन्ने अलिअलि लागेको छ। यो कोरोना कोभिड-19 को इफेक्ट यसको अर्थतन्त्रमा प्रत्यक्ष परेको छ। राजस्व घटेको छ, तपाईँको चाहिँ रोजगारी टुटेको छ, उद्योगी व्यवसायहरू निरुत्साहित भएको छन्, डिप्रेसनको अवस्थामा भएको छन्, ब्याङ्कको ब्याज घट्दैन, बिमा कम्पनीको शुल्क टुट्दैन, रोजगारको चाहिँ सरकारले एकल निर्णय गर्छ, रोजगारी देऊ भन्छ, रोजगारीमा मजदुर कामदार आउँदैन, रोजगारी दिन बाध्यकारी अवस्था सिर्जना गरिएको छ, बिमा चाहिँ नि कन्टिन्यू छ, बिमा गाडी घोडा सबै ग्यारेजमा थन्केर ख्या लागे उनीहरूको बिमा लागै छ, ब्याङ्कको ब्याज लागै छ, ड्राइभर खलासीको पैसा तिरै छ, मजदुरको पैसा तिरै छ भनेपछि यहाँ सबैभन्दा पिल्सिने चाहिँ निजी क्षेत्र रहेछ, रोजगार दाता नै रहेछ। अब हुँदा अहिले सरकारले के निर्णय गर्यो भने अब तिमीहरूले आइसोलेसन वार्ड पनि तिमीहरूले बनाऊ, सङ्क्रमितहरूको पिसिआर टेस्ट पनि तिमीहरूले गर, अनि तिनीहरूलाई ट्रिटमेन्ट पनि इलाज तिमीहरूले गर, अब हामी जान्दैनौँ है भनेर सरकारले हिजोदेखि भन्यो। अब भनेपछि अब इमेजिन गर्नुहोस् निजी क्षेत्रको हैसियत कहाँ पुग्यो, निजी क्षेत्रले दायित्व कति बोक्नु पर्यो। निजी क्षेत्र चाहिँ कर तिर्ने मात्रै हो र होइन नि, निजी क्षेत्र त एउटा आर्थिक समृद्धिको एउटा पार्ट हो भने निजी क्षेत्रलाई सरकारले अहिले यो विपद अवस्थामा त साथ दिनुपर्छ। निजी क्षेत्र तपाईँहरूका उद्योगहरू राम्रो व्यवस्थित हिसाबले चलाउनुहोस्, सरकारको स्वास्थ्य प्रोटोकललाई मेन्टेन गरेर चलाउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ, ब्याङ्कको ब्याज घटाउँछौँ, रोजगारीको चाहिँ तपाईँले रोजगारी कटौती गर्नु भने त्यसको पैसा तिर्नु पर्दैन, बिमा चाहिँ तिर्नु पर्दैन, डिमान्ड शुल्क तिर्नु पर्दैन, यो अवस्थामा तपाईँहरूको साथमा सरकार छ भन्नुपर्ने अवस्थामा लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकार, हाम्रो सरकार, 2/3 सरकार, दुःख र एकदम कष्टले आएको सरकार वास्तवमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा हामीलाई दुःख लागेको छ अलिकति। पछिल्लो अवस्थामा त सरकारले भनौँ या नेपाल राष्ट्र ब्याङ्कले भनौँ मौद्रिक नीति मार्फत यो व्यवसायीहरूको लागि त बडा के अरे राम्रा योजनाहरू ल्याए, व्यवसायहरूले पनि स्वागत गर्नुभएको थियो। के हो तर भीमजीले त साह्रै गुनासो पोख्नुभयो, के हो त यो? हाम्रो भीम सरले उठाउनु भएको कुरा एकदमै त्यसलाई पूर्ण समर्थन छ मेरो पनि। कुरा के हो भनेदेखि जब लकडाउन सुरु भयो 11 गतेदेखि त्यतिखेर हामीले के भन्यो भने कुनै पनि कुरा भावनामा चल्दैन। हामीले त्यतिखेर नेपाल सरकारले हतारमा श्रममेन 2074लाई त्यसलाई चाहिँ निलम्बन गरेको जस्तो स्थिति हो। त्यहाँ निजी क्षेत्रलाई खास गरी उद्योग व्यवसायलाई गभर्न गर्ने चिज चाहिँ श्रम ऐन अन्तर्गत हामी सञ्चालित हुन्छौँ। अत्यावश्यक काबुभन्दा बाहिरको परिस्थिति भयो भने त्यहाँ के गर्ने भन्ने व्यवस्था श्रम ऐनमा प्रष्ट रूपमा गरेको छ। तर नेपाल सरकारले त्यसलाई व्यवस्था गर्दै केही न केही कुराहरू जारी गर्यो, त्यो हतारमा गर्यो होला भन्ने हाम्रो बुझाइरहेको थियो। अब हुनसक्छ यो चाहिँ कोभिडको इम्प्याक्ट चाहिँ त्यति लामो समयसम्म जान्छ भन्ने पहिले नेपाल सरकारले आकलन पनि गर्न नसकेको हुनसक्छ र त्यो श्रम ऐन त्यतिखेर निलम्बित भयो। त्यहाँ भएको व्यवस्था अलिकति निलम्बित भएको स्थिति थियो। त्यो चाहिँ खास गरी मैले जोड्न खोजेको कामदार कर्मचारीहरूको पारिश्रमिकका सम्बन्धमा त्यो व्यवस्था थियो, तर त्यो कार्यान्वयन हुन नसकेको स्थिति हो। अब पछिल्लो चरणमा उहाँले भने जस्तै हाम्रो भीम सरले भने जस्तै के हो भनेदेखि
लकडाउन र अथवा निषेधाज्ञा जारी गरेर उद्योग व्यवसाय बन्द गर्ने अन्तिम विकल्प होइन। यो लकडाउन अथवा निषेधाज्ञा जारी गर्ने अवधि भनेको चाहिँ हामीलाई के अप्ठ्यारोहरू पर्न सक्छन् आउँदा दिनमा र अहिले के अप्ठ्यारो परेको छ, त्यसको लागि के ब्याकअप तयार गर्ने त? जस्तै अहिले भनौँ न मकवानपुरमा खास गरी हेटौडामा पनि निषेधाज्ञा जारी गरिएको छ। यो निषेधाज्ञा जारी गरेको अवधिमा अब निषेधाज्ञा जारी नगरेको स्थितिमा के अप्ठ्यारो थियो, त्यसको लागि के तयार गर्ने? जस्तै उहाँले भने जस्तै कति आइसोलेसनहरू तयार गर्ने, कति क्वारेन्टाइनहरू तयार गर्ने र यदि समुदायमा छिर्दैछ भने त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको दरलाई कसरी बढाउने र त्यसलाई कन्ट्रोल गर्ने, ती कुराहरू हुन्। सधैँभरि निषेधाज्ञा अथवा लकडाउन गरेर उद्योग व्यवसाय अथवा अर्थतन्त्र नै चल्दैन। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि पहिले हामीले के गल्ती गर्यौँ भने जति लकडाउनको अवधि थियो त्यो लकडाउन अवधिमा आफूले तयार गर्नुपर्ने तयारी र आउँदा अहिले जुन समस्या देखिन थालेको छ यसको लागि तयार गर्नुपर्ने ब्याकअप हामीले तयार गर्न सकेन, सरकारले तयार गर्न सकेन। अब पनि लकडाउन अथवा निषेधाज्ञा थपै गरेर त्यसको विकल्प छैन। उद्योग व्यवसायभित्र मापदण्ड स्वास्थ्य कोभिड-19 को स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर उद्योग व्यवसायलाई सञ्चालन गर्नुपर्छ र त्यसको लागि अब के विधिहरू अपनाउनु पर्छ भनेर व्यवसाय अथवा उद्योगमा छलफल गरेर त्यसलाई चाहिँ मापदण्ड सहित उद्योग व्यवसाय सञ्चालन गर्नुपर्छ। अब यहाँले जोड्नुभयो कि मौद्रिक नीति अन्तर्गत धेरै कुराहरू सम्बोधन भयो भनेर अहिलेसम्म हामीले केही पनि फिल गर्ने अवस्था प्राप्त गरेका छैन। नेपाल सरकारले पहिले नै उद्योग व्यवसायको लागि केही न केही प्याकेजहरू ल्याउँछ भन्ने अपेक्षा थियो, त्यतिखेर पनि आउन सकेन। यो उद्योग व्यवसाय भन्ने चिज चाहिँ कस्तो छ भने यो आज अलिकति इफेक्ट पर्यो, यो एक हप्ता मात्र हो, यसको चाहिँ खुलेको भोलिपल्टै त्यो चाहिँ नर्मल अवस्था आइसक्छ भन्ने परिस्थिति होइन। उद्योग त्यसरी आउन सक्दैन। उद्योग अहिले पनि म यहाँलाई के अनुरोध गरौँ भने उद्योग अहिले पनि नर्मल अवस्था भयो भने यसको इम्प्याक्टबाट नर्मल अवस्थामा उद्योग चाहिँ आउनलाई एकदमै 100% सहज परिस्थिति भएर हामीलाई चाहिँ उद्योग व्यवसायलाई नर्मल स्टेजमा आउनलाई अझै 6 महिनादेखि 1 वर्ष लाग्छ। राजुजी, अहिले जस्तै उद्योग व्यवसायको हामी कुरा गरिरहेका थियौँ, अहिले उद्योग व्यवसायहरूले खास फेस गरिरहेको या सामना गरेको समस्या चाहिँ खास के? अब यसलाई हामीले अलिकति विगतदेखि आएको ट्रेन्डलाई अलिकति एनालाइसिस गर्नुपर्छ। जस्तो हाम्रो देशको सरकार कस्तो देखियो त भन्नुहुन्छ भने हिजोका दिनदेखि आजसम्म उद्योगी भनिसकेपछि लिस्ट प्रायोरिटी, अनि इम्पोर्ट गर्ने र व्यापार गर्ने भनिसकेपछि अलिकति त्यसलाई चाहिँ मलाई ट्याक्स आउँछ भनेर सरकार चाहिँ अलि त्यतातर्फ चाहिँ अलि अग्रसर हुने र जब अहिले समस्या आयो उनीहरूको त्यसपछि यो सरकार त रमिती सरकार, कुनै योजना छैन र कुनै किसिमको डाटाबेस तयार छैन यो सरकारसँग। अब अहिले हाम्रो भीम घिमिरे सरको चाहिँ एरियामा त्यसरी लकडाउन भएको छ, लेखराजीको एरियामा त्यसरी निषेधाज्ञा जारी भएको छ, कति उद्योग चले कति चलेनन्, योसँग सम्बन्धित संस्थाहरू सङ्घ संस्थाहरूसँग के छ, जसरी यहाँले आज चासो राखेर हामी 3टा सङ्घका साथीहरूलाई बोलाउनु भएको छ त्यसरी सरकारले कुनै डाटा सिस्टम मेन्टेन गरेको छ। त्यसले गर्दाखेरि उसले केही सम्बोधन गर्न चाहेकै छैन, ऊ अग्रसर नै छैन र त्यसरी हेर्दाखेरि अहिले हामी उद्योगी व्यवसायी एक हिसाबले अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउँदाखेरि हामी निरुत्साहित भयौँ, तर राष्ट्र ब्याङ्कको गभर्नरज्यूले चाहिँ जुन मौद्रिक नीति ल्याउनु भयो हामी उत्साहित भयौँ। तथापि अहिले घुमाउरो भाषाले ब्याङ्कहरूले आनाकानी गरिरहेछ र अहिले सोध्नुभयो उद्योग व्यवसायले अब समस्या बिहोरेको कुरा के हो भने रिफाइनेन्सको कुरा भनिएको छ, तर रिफाइनेन्समा डेब्ट इक्विटी रेसियो के हुन्छ त्यो हेर्ने भन्दैछ, तपाईँको टर्नओभर के भएको छ हेर्ने भनेको छ। अब व्यवसाय नचलेको 4 महिना भइसक्यो, उद्योग नचलेको 4 महिना भइसक्यो, राम्रोसँग फुल फ्लेज चलेको पनि केही चलेको छ, अनि तपाईँको टर्नओभर के हुन्छ, डेब्ट इक्विटी रेसियो के हुन्छ भनेर मान्छेलाई अड्काउने र अब कहाँबाट चाहिँ खोजेर हुन्छ नदिने, दिने चाहिँ होइन, नदिने फ्यासिलिटी नदिने पक्षमा चाहिँ ब्याङ्कहरू गइरहेको छ र त्यसलाई चाहिँ अनुगमन गर्ने। ल ठिकै छ नि त, चितवनमा हो भने चितवन उद्योग सङ्घले, हेटौडामा हो भने हेटौडा उद्योग सङ्घले, मोरङ उद्योग सङ्घले यो हेरेर कम्तीमा डाटा हामीलाई देऊ न त, निजी क्षेत्र आउन त भनेर भन्नुपर्ने सरकार। र हामी चाहिँ म यो बेला चाहिँ हाम्रो एडाम स्मिथलाई सम्झिन चाहन्छु, यो फादर अफ इकोनोमिक्स।
उहाँले चाहिँ भन्नुभएको थियो निजी क्षेत्र भनेको अदृश्य हात हो र हाम्रो देशको कन्डिसनमा हेर्नुभयो भने मोर देन 60% इकोनोमी निजी क्षेत्रले होल्ड गरेको छ तर त्यसलाई चाहिँ सरकारले यति धेरै नेग्लिजेन्स गरेको छ नि जसले गर्दाखेरि अब यसको भोलिको इम्प्याक्ट भनेको यी उद्योगी व्यवसायले ब्याङ्कमा लोन तिर्न सक्दैनन् लोन तिर्न नसकेपछि अब ब्याङ्क पनि आफैमा चाहिँ अब कोल्याप्स भयो भने अर्थतन्त्र टोटल रूपमा कोल्याप्स हुन सक्ने सम्भावना छ त्यो तर्फ सरकार अग्रसर नभएको उद्योगीहरू त्यसले कारणले चाहिँ पीडित भएको अघि नै मैले हाम्रो भीम सर र लेखराजजीले भन्नुभएको कुरोमा त बिमाका कुरादेखि लिएर सबै कुराहरूमा सरकार त्यो सिरियसली लिएकै छैन उहाँहरू आफ्नै कहाँ के गर्न सकिन्छ र कसो गर्न सकिन्छ र यता र उता मिलाउनेमा मात्रै उहाँ व्यस्त हुनुहुन्छ र आफै रमिता हेरिरहनु भएको छ अब क्वारेन्टाइन बनाउनु पर्ने आइसोलेसनमा राख्ने कुराहरू बनाउनु पर्ने ती कुराहरूमा कतै पनि अब पछि धेरै आयो भने के गर्ने त भन्ने विषयमा सरकार उत्साहित भएर लागेको छ जस्तो भन्नुहोस् भेन्टिलेटरको कुरामा अब काठमाडौँमा भेन्टिलेटर नपाएर मान्छे मर्न लागिसक्यो हालाकि नेपालको केस अहिलेसम्म कोरोनाको हेर्ने हो भने एकदम कम मृत्युदर पनि छ र बिरामी पनि भेन्टिलेटर जानुपर्ने कम छ तर अरू रोगलाई नै भेन्टिलेटर नपुगिरहेको अवस्थामा कोरोना फेरि अहिले गएर थपिँदाखेरि भेन्टिलेटर नपुग्दा यति 4-5 महिनाको बिचमा एउटा भेन्टिलेटर थपेको छैन सरकारले भनेपछि म चाहिँ यो सरकार अरू एज अ होल नै रमिते सरकार हो भीमजी जस्तै अहिले अब भनौँ न यो कोरोना अब कहिलेसम्म रहला यसको त कुनै ठेगान छैन हजुर 1 महिना रहने हो कि 1 वर्ष रहने हो कतिसम्म जाने हो यो अहिले नै भन्न सक्ने निश्चित छ अनि अब यसरी नै कति दिन अब यो उद्योग धन्दा कल कारखाना व्यवसाय सबै किसिमका कति दिनसम्म ठप्प राख्ने अब यस्तो छ सर मैले अघि पनि भने नि मानवीय स्वास्थ्य त हामी ठप्प पार्नेको विरोधी हौ ठप्प पार्नु हुँदैन भन्छु जेमा पनि बन्द हडताल स्ट्राइक लकडाउन नाकाबन्दीका विरोधी हौ तर के छ सरकारले बनाएको कार्यविधि त हामीले मान्नु पर्यो सरकारले लकडाउन गर भनेको छ हामीले लकडाउन गरेका छौँ अत्यावश्यक वस्तुहरू जोखिम लिएर उत्पादन गर मान्छे भोकै मार्नु हुँदैन भनेको छ गरेका छौँ तर हामीले चाहिँ हिजो पनि मैले प्रदेश स्तरीय भर्चुअल मिटिङमा चाहिँ नै मुख्यमन्त्रीदेखि लिएर प्रदेशभरिका प्रशासकहरू मेयरहरू सबैसँग हामी छलफल गरेका थियौँ मैले त्यहाँ के भनेको थिएँ भने प्रदेश वाइज प्रदेश सरकार र स्थानीय सरकारको कोअर्डिनेसनमा जोन डिफाइन गर्नु पर्यो रेड जोन येलो जोन र ग्रिन जोन जस्तो मेरो 1 नम्बर प्रदेशकै कुरा गर्दाखेरि मैले मुख्यमन्त्रीज्यूलाई के सजेसन गरेको छु भने यहाँको स्थानीय सरकारहरूलाई सबलाई कि सुनसरी मोरङ झापा डाइरेक्ट इन्डियाको बोर्डरसँग कनेक्टेड जिल्लाहरू भए अहिले सबैभन्दा बढी सङ्क्रमित यी 3टा जिल्लामा छन् 3टा जिल्लालाई कमसे कम WHO को नर्म्स अनुसार उहाँहरूको स्ट्यान्डर्ड अनुसार अहिले जुन यसरी एकदमै गुणात्मक रूपमा चाहिँ यो स्प्रेड भइरहेछ यसलाई न्यूनीकरण गर्न यसलाई अलिकति रोक्नलाई र समुदायमा मल्टिप्लाई स्प्रेड हुन नदिनलाई 3टा जिल्ला कम्तीमा WHO को स्ट्यान्डर्ड अनुसार 2 हप्ता एकदमै लकडाउन गरौँ कर्फ्यू लाउँ 2 हप्तालाई 2 हप्तामा कोही मर्दैन सर एउटा रिक्सावालाले पनि 2 हप्ताको लागि सामान जोगाड गरेर बसेको छ एउटा दैनिक श्रमजीवीले पनि जोगाड गरेको छ हेर्नुहोस् 2 हप्तालाई टोटल लकडाउन गरौँ र 2 हप्तामा सरकारले व्यवस्थापन गर्नुपर्ने कुराहरू सबै गरौँ यो 3टा जिल्लालाई रेड जोन डिफाइन गरौँ र यो 3टा जिल्लासँग जोडिएका पहाडी जिल्ला इलाम धनकुटा र उदयपुर यो तराई जिल्लासँग जोडिएका पहाडी जिल्लालाई येल्लो जोन भनेर डिफाइन गरौँ त्यहाँ चाहिँ जहाँ जहाँ सङ्क्रमित देखिन्छ त्यहाँ चाहिँ सिल गर्ने र त्यसलाई चाहिँ निगरानीमा राख्ने र हिमाली र पहाडी जिल्ला बाँकी रहेका 8वटा जिल्ला 14वटा जिल्ला 1 नम्बर प्रदेशमा 8वटा जिल्लालाई जोन ग्रिन जोन डिफाइन गरौँ र तराईबाट जाने जस्तो इलाम पाँचथर र ताप्लेजुङमा जाने भनेको त झापाबाट हो झापाको एउटा नाका तपाईँ बन्द गर्ने बित्तिकै 3वटा जिल्ला सुरक्षित भयो अहिले रोग त हामी तराईबाटै दक्षिणबाटै गएको छ नि उत्तरबाट त आएको होइन हिमालबाट त अनि तपाईँको धनकुटा सङ्खुवासभा र तेह्रथुम भोजपुर यो जिल्लामा जाने भनेको हाम्रो सुनसरीबाट हो सुनसरीको भेटार गौडामा बन्द गरिदिएपछि 4वटा जिल्ला पुरै सुरक्षित भए त्यहाँको किसानले आफ्नो उत्पादन गर्छ उद्योगले उत्पादन गर्छ व्यापारी चल्छ सबै चिज चल्छ त्यसपछि उदयपुरबाट चाहिँ गौडा बन्द गरिदिने बित्तिकै खोटाङ सोलुखुम्बु ओखलढुङ्गा उता माथिका जिल्लाहरू बन्द भए 4वटा जिल्ला यो 3वटा जोन डिफाइन गरेर हामीले 2 हप्ता अलिकति निगरानी राख्यौँ भने 1 नम्बर प्रदेश अझै पनि सुरक्षित हुन्छ त्यसै गरी सबै प्रदेशको एउटा स्ट्यान्डर्ड एउटा चाहिँ कार्यविधि बनाएर गऱ्यो भने हामीले यो आपतको आहतको बेलामा पब्लिकलाई पनि राहत हुन्छ मानवीय क्षतिबाट पनि जोगिन्छ जस्तो मलाई लाग्छ अब यहाँ त 3 तहको सरकारको कोअर्डिनेसन देखिँदैन
स्थानीय सरकार म राजा हुँ भन्छ, एउटा वडा सदस्य त्यहाँको राजा भयो हेर्नु। मैले भनेपछि म प्रधानमन्त्री बराबर हो भन्छ हेर्नु। मेयरले त्यही भन्छ, तपाईँको चाहिँ प्रदेश सरकारको मन्त्रीहरूले पनि त्यही भन्नुहुन्छ, सांसदले पनि त्यही भन्नुहुन्छ, अनि सङ्घीय सरकार त केन्द्रीय सरकार त हाम्रो केन्द्रीय सरकार भइहाल्यो भनेपछि, र जिल्ला प्रशासन कार्यालय पनि सङ्घीय सरकारको प्रतिनिधि हुँ भन्छ हेर्नु है यहाँ कुरा। त्यसले अब त्यो गाउँपालिकाको कुरा मान्दैन, तपाईँ नगरपालिकाको मान्दैन, प्रदेश सरकारको मान्दैन। मलाई त मेरो चेन अफ कमान्डबाट आएको छैन निर्देशन भन्छ। पुलिसको ढाँचा पनि त्यही छ। यसले समन्वयको अभाव छ। मैले जहिले पनि भन्छु, यदि समन्वय भएन भने जनताले सङ्घीयताप्रति वितृष्णा बढ्छ। प्रदेश सरकार आवश्यकै छैन भन्न थाल्यो जनता। यो बिचमा सरकार किन चाहियो? न पावर छ, न अधिकार छ, न केही गर्छ। मलाई बुझ्न मन लाग्यो, जस्तै यो सुझाव तपाईँले मुख्यमन्त्रीजीलाई दिँदाखेरि किन नदिनु सरकारलाई? मैले त्यही सोध्न खोजेको, उहाँहरूमाथि किन विचार किन गर्नुहुन्न यस्ता राम्रा सुझावहरूमाथि? उहाँहरूको चाहिँ सोच के, कसरी अगाडि बढ्ने? सर, सुझाव त हामीले मागेको बेलामा यति दिएको छौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले तिमीहरूका समस्या क्या हो भनेर चाहिँ 7 जना मन्त्री राख्नुभयो, पूर्व प्रधानमन्त्री प्रचण्डलाई राख्नुभयो, महानिर्देशकहरू, सचिवहरू सब राखेर मैले प्रस्तुत गरेको 1 घण्टा 35 मिनट। त्यतिखेर उहाँहरू फुल कन्भिन्स हुनुभयो। मैले उहाँलाई भनेको के थियो भने स्टेक होल्डरसँग बहस र छलफल गरौँ। कुनै पनि कानुन बनाउँदा, कुनै नीति बनाउँदा स्टेक होल्डरले अपनत्व लियो ताकि त्यो एप्लिकेबल इम्प्लिमेन्टेसनमा चाहिँ उसले पनि आफ्नो जिम्मेवारी लियोस्, काम हुन्छ भनेको थिएँ। अनि यो प्रदेश सरकारको वास्तवमा भन्ने हो भने संहिता विरोधी होइन, म पनि पोलिटिकल्ली काहीँ न काहीँ आइडियोलोजीमा म बाँधेको छु। तर अहिले म उद्योग सङ्गठनको अध्यक्षको हैसियतले बोल्दा र एउटा सिम्पल नागरिकको हैसियतले तपाईँको एबी न्युज टेलिभिजन मार्फत सबै जनताले सुन्ने गरी बोल्नु पर्दाखेरि अहिले प्रदेश सरकारको औचित्यमा क्वेसन मार्क लागिरहेछ, प्रश्नवाचक चिन्ह लागिरहेछ। हामीले बुझेका जनताका कुराहरू, स्टेक होल्डरका कुराहरू, उद्योगी व्यवसायीका कुराहरू तपाईँ जस्ता मिडिया मार्फत सरकारलाई सुनाउन हामीले कन्जुसियाई गऱ्यौँ भने सरकारमाथि धोका पनि हुन्छ। उद्योगी व्यवसायीहरूले पनि त अलिकति कुरा मानिदिएको जस्तो देखिएन। मापदण्ड अनुसार उद्योग चलाऊ भन्यो, अनि उद्योगहरू त सञ्चालनमा आए अहिले पछिल्लो समय, अनि जथाभावी त्यो के अरे विभिन्न ठाउँबाट आएका जुन श्रमिकहरूलाई सिधै काममा लगायो र उद्योगबाटै नै पछिल्लो समय त खास गरी वीरगञ्जमा देखियो भने उद्योगबाटै फैलियो। यस्तो सर, हामीले सरकारको मापदण्ड मान्छौँ, तर सरकारले पनि मापदण्ड बताउँदा हामीसँग छलफल गर्नु पर्यो क्या सर। हरेक उद्योगमा मापदण्डमा के छ तपाईँले हेर्नु भएको छ? हरेक उद्योगको एम्बुलेन्स हुनुपर्छ, हरेक उद्योगमा 25 जना भन्दा बढी कामदार कर्मचारी छिराउन पाइँदैन, हरेक उद्योगले कामदार कर्मचारीलाई भित्रै आफ्नै क्वार्टर बनाएर होम क्वारेन्टाइनमा काम लगाउनुपर्छ, हरेक उद्योगमा चाहिँ कोही सङ्क्रमित भएर मर्यो भने त्यसको मालिक अथवा म्यानेजिङ डाइरेक्टर अथवा जिएमले जेल जानुपर्छ। यस्ता कुराहरू इप्र्याक्टिकल छन् त? म तपाईँलाई नि क्वेसन गर्छु। लेखराजी, जस्तै अहिले भर्खरै हामी कुरो गरिरहेका थियौँ, सरकारले ल्याएको जुन यो मापदण्डहरू छ निश्चित रूपमा अलिकति यो मापदण्ड सुन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, तर यो सबै त यो मानवीय स्वास्थ्यको लागि नै ल्याइएको, यसमा त केही कुरा त मान्न सकिन्छ नि। तर अब के भने उद्योगी व्यवसायहरूले पनि अलिकति नमानेको जस्तो देखियो नि त कतिपय केसमा, विराटनगरकै कुरा गर्दाखेरि या वीरगञ्जकै कुरा गर्दाखेरि। सर, म सिध्याउँछु, मलाई तपाईँले क्वेसन राख्नुभएको छ, म सिध्याउँछु। हामीले के गरेका छौँ भने गेटमा, प्रत्येक गेटमा ह्यान्ड वास राखेका छौँ। मास्क बिना हामी कुनै पनि मजदुर कर्मचारीलाई चाहिँ भित्र सिराउँदैनौँ। डिजिटल टेम्परेचर मिटरबाट उसको टेम्परेचर नाप्छौँ। त्यसपछि सोसियल डिस्टेन्स। अब तपाईँ एउटै मिसिनमा 3 मिटर भित्रमा 5 जना मान्छे राख्नुपर्छ भने मिसिनको बनावट नै त्यस्तो भयो भने हरेक 2 मिटरमा मान्छे कसरी राख्ने? त्यो असम्भव छ। न्यूनतम स्ट्यान्डर्डहरू हामीले पालना गरेका छौँ। कहीँ टेम्परेचर हाई भएर मजदुर कर्मचारी आयो भने हामीले तुरुन्तै उसलाई स्थानीय सरकारलाई, प्रदेश सरकारलाई जानकारी दिएर उसलाई चाहिँ डक्टरको चेकअप गर्ने, उसलाई चाहिँ पिसिआर टेस्ट गर्ने हामीले पठाएका छौँ। हामीले मान्दै नमानेको भन्ने कुरा छैन सर। जुन कुरो उद्योग व्यवसायले मान्न सक्ने हो त्यो हामी मान्ने, मास्क लगाउने मान्ने, सेनिटाइजर युज गर्ने मान्ने, ग्लोभ्स लगाउने मान्ने, सोसियल डिस्टेन्स, फिजिकल डिस्टेन्स सकेसम्म मान्ने, टेम्परेचर मिटर लगाएर चाहिँ प्रवेश गराउने मान्ने, जो भित्र क्वार्टर छ त्यो क्वार्टरमै राखेर काम गराउने पनि मान्ने, जसको सामर्थ्य छैन सर। एउटा सानो कुटीर उद्योगले 5 जना मजदुर लिएर चाहिँ काम गरेका छ, ती वरिपरिका मजदुरहरू छन्, उसको क्वार्टर छैन बस्ने, घर छैन भने त्यो कसरी मान्ने? नमान्नेको मतलब उद्योग बन्द गर्ने। उद्योग बन्द गर्ने भने त खाद्यान्न त बन्द पनि भयो नि। चामल उद्योग, पिठो उद्योग, तपाईँलाई अत्यावश्यक उत्पादन गर्ने उद्योग त बन्द गर्नुपर्ने परिस्थिति आयो। त्यस कारणले गर्दा सरकारले पनि आँखा चिम्लेको छ, त्यस्ता उद्योगलाई चल्न रोकेको छैन। हामीले पनि त्यस्तो चाहिँ अलिअलि बिचेर चलाएको छ। सरकारले जिम्मेवारी लिन मानेन, सबै जिम्मेवारी उद्योगी व्यवसायीले दियो र उद्योगी व्यवसायहरू पनि
केही त माने छ नि त, केही पन्छिने पनि। हो। म अहिले लेखनाथजी जस्तै अब आगामी दिन कतिको सहज देख्नुहुन्छ, कतिको अप्ठ्यारो देख्नुहुन्छ यो खास गरिकन उद्योग व्यवसाय सञ्चालन र अर्थतन्त्र फेरि पुनर्गति पाउन कतिको गाह्रो देख्नुहुन्छ? म अलिकति त्यो न्यूनतम मापदण्ड सम्बन्धी कुरालाई अलिकति जोडौँ त्यसपछि। हामीले के गर्यौँ भने जति उद्योगभित्र हामीलाई चाहिने कामदार कर्मचारी हुन्छन्, खास गरी मकवानपुरमा अन्य जिल्लाहरूबाट ल्याउँदाखेरि पनि नेपाल सरकारको सकेसम्मको मापदण्ड पुर्याएर स्थानीय प्रशासनको स्वीकृतिमा मात्र ल्याएर उनीहरूलाई तोकिएको समयसम्म क्वारेन्टाइनमा राखेर त्यसपछि उनीहरूको कुनै लक्षण आयो भने टेस्ट गर्ने, नभए कुनै लक्षण देखिएन भने नर्मल काममा लगाउने गरी गर्दै आएको मकवानपुरमा स्पेसली। किनभने 2 नम्बर प्रदेशका जिल्लाहरू बारा पर्सा जिल्लाहरूमा चाहिँ जोडिएको बढी प्रभाव देखिएको छ अहिले। हामीले त्यो मापदण्ड अप्नाइरहेका थियौँ। बिचमा अलिकति पछिल्लो तर के भयो भनेदेखि अर्गनाइज सेक्टरबाट आउने मजदुरहरू चाहिँ यो मापदण्ड पुरा गरेर आउने भए, जस्तै उद्योगहरूसँग। तर अनअर्गनाइज सेक्टर जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, जस्तै बजारमा ठेला चलाउने मान्छे, त्यसपछि फलफुल बेच्न जाने मान्छे, त्यसपछि कुनै ग्रिल उद्योग अथवा सामान्य खेतीपातीमा काम गर्ने मान्छेहरू जति आए तिनीहरू चाहिँ त्यो नेपाल सरकारको त्यो पास लिने यो झन्झटलाई चाहिँ पुरा गर्न नसकेर उनीहरू कुनै अर्को बाटो लगाएर अथवा कुनै ट्रकमा चढेर आइदिए। तिनीहरू कसरी आए अब त्यसलाई त्यतातिर नलाग्यो। त्यस कारणले अर्गनाइज सेक्टरले अघि हाम्रो उद्योग सङ्गठन मोरङको अध्यक्षले भने जस्तै सकेसम्म फलो गरेको छ। हरेक इन्डस्ट्रीमा हामीले के भनेका छौँ भने हात धुने व्यवस्था, सेनिटाइजरको व्यवस्था, त्यसपछि मास्क लगाउने, ग्लोभ्स लगाउने, त्यसपछि चाहिँ गाडीहरू आउँदाखेरि गाडीलाई डिसइन्फेक्टेड गराएर मात्र इन्डस्ट्रीभित्र छिराउने लगायतका मापदण्डहरू अहिले पनि चालु छन् र हामी पुरा गर्दैछौँ। अझ हामीले के गरेका छौँ भने उद्योगले सम्भव नहुने चिजहरू, जस्तै होटलमा राखेर उद्योगले उद्योग कामदारलाई होटलमा राखेर अनि उद्योग चलाउन सकिँदैन। त्यस्तै स्पेसल सेपरेट क्वारेन्टाइन उद्योगले 200-400 कामदार भएका मान्छेहरूलाई सेपरेट क्वारेन्टाइन बनाउन सक्दैन। तर हामीले के गरेका छौँ भने त्यो न्यूनतम मापदण्ड पुरा गरेर चाहिँ चलाउन सक्छौँ। सकेसम्म हामी सोसल डिस्टेन्स मेन्टेन गर्छौँ। र अर्को कुरा पनि यहाँको मिडिया मार्फत हामी के जानकारी गराउँ भने यदि कुनै सिम्टम आएको देखिएको व्यक्ति कामदार आयो भने उसलाई हामी छुट्टीमा पठाउँछौँ। त्यस्तै उसको घरमा कुनै सिम्टम आयो, त्यस्तो कन्ट्याक्ट छ भने त्यो उहाँ हामी सोध्छौँ र उनीहरू त्यस्तो छ भने उनीहरूलाई पनि बिदामा बस्नको लागि अनुरोध गर्छौँ। सकेसम्मको मापदण्ड हामीले अप्नाएका छौँ। त्यो हुँदाहुँदै पनि कुनै इन्डस्ट्रीमा देखियो भने हामी छिटोभन्दा छिटो त्यसलाई ट्रेसिङ गरेर त्यसलाई चाहिँ उपचारको क्रममा हामी अगाडि बढाउँछौँ। तर अबको दिनमा आउँदा दिनहरू एकदमै चुनौतीपूर्ण छन्। आउँदा दिनहरू चुनौतीपूर्ण छन्। सबैले मापदण्ड एउटा मापदण्ड बनाएर जानुपर्छ। मापदण्ड व्यावहारिक मापदण्ड बनाउनु पर्यो क्या। अव्यावहारिक मापदण्ड अघि हाम्रो भीम सरले भने जस्तै अव्यावहारिक मापदण्ड बनाएर सम्भव छैन। व्यावहारिक मापदण्ड के हुनसक्छ त्यो सेक्टरमा लागेका व्यक्तिहरूसँग छलफल गरेर त्यसको मापदण्ड निर्धारण गरौँ र उद्योग व्यवसायलाई चलायमान बनाऊ। हेर्नुहोस्, उद्योग व्यवसाय चलायमान भएन भने एक त बाहिरबाट आएका रोजगारी छोडेर आएका जुन हाम्रा चाहिँ साथ दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारी दिने एउटा चुनौतीको स्थिति छ भने अहिले भइरहेका इन्डस्ट्रीभित्र भइरहेका जुन रोजगारी प्राप्त गरेका व्यक्तिहरू हुनुहुन्छ, कामदार कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको रोजगारी नै बचाइराख्नु अर्को ठुलो चुनौती छ। अहिले उद्योगी व्यवसायीहरू एक दिन बन्द हुँदाखेरि कत्रो इम्प्याक्ट पर्छ भनेर हामीले छलफलै गरेका छैनौँ। अहिले हप्तौँ दिनौँ 15औं दिन हामी लकडाउन अथवा निषेधाज्ञा जारी गर्दै रहेको स्थिति छ। मैले यहाँको प्रशासनको हाम्रो सिडी साहबसँग पनि बिहानै कुरा गरिसकेँ। अब यो परिस्थितिलाई अथवा निषेधाज्ञाको क्रमलाई अगाडि बढाउने परिस्थिति छ भने पनि हामीले उद्योग व्यवसाय सञ्चालनको, खास गरी उद्योग सञ्चालनको एउटा मापदण्ड बनाएर अनि मात्रै अरू कुरालाई अगाडि बढाउने हो कि भन्ने कुरा पनि हामी गर्दैछौँ। तर एउटा सरकारले चाहिँ के हुनु पर्यो भने जिम्मेवार तवरले र देखिको इम्प्याक्ट के हो त अर्थतन्त्रमा अथवा निजी क्षेत्रमा, स्पेसल्ली उत्पादनशील उद्योगहरूमा त्यसको प्रभाव के छ त भनेर हेर्नु पर्यो। पहिले त्यसलाई सही रूपमा आकलन गर्नु पर्यो। त्यो आकलनलाई न्यूनीकरण गर्नको लागि चाहिँ उद्योग व्यवसायको सञ्चालनै, त्यसको लागि न्यूनतम मापदण्ड जुन सम्भव छ त्यो मापदण्ड अपनाएर अगाडि बढ्नुपर्छ। त्योभन्दा अर्को विकल्प छैन।
जस्तो हामी चितवनको कुरो गऱ्यौँ न, चितवनमा भन्नुभयो कि पूर्ण रूपमा या निषेधाज्ञा या लकडाउन नै त्यसरी छैन, बजार लगभग खुलेकै छ। यो बजार खुलेको अवस्थामा चहल पहल चाहिँ कतिको छ बजारमा, या मान्छेको जुन किन्ने क्षमता भनौँ, या कतिको सामान किन्नको लागि मानिसहरू बजार गइरहेका छन्, अहिले या चितवनको कस्ता सामान किनिरहेका छन्? अहिले चितवनको परिस्थिति हेर्दाखेरि साउनको 1 गतेबाट 15 गतेसम्म करिब करिब फुल स्विङमा गयो भन्ने हामीले देख्यौँ। हरेक किसिमका सामान मान्छेले किने। हेर्दाखेरि पनि निकै सबैले मान्छेले सामानहरू पनि किने, सबै कुरो चाहिँ फुल स्विङमै गयो अब भन्ने जस्तो भएको थियो। तर जब 15 गते पछाडि बिस्तारै अलि धेरै केसहरू बढ्न थाले, त्यसपछि बिस्तार बिस्तार अब आजको दिनमा अहिले म हाम्रो चितवन उद्योग सङ्घबाट मेरो अफिसमा म आउँदै गर्दाखेरि, यहाँ अहिले आउँदै गर्दाखेरि बाटोमा अरू बेलाको भन्दा 40% कटौती छ। भेहिकलहरूदेखि लिएर सबै मान्छेहरू अलि त्रसित मानसिकता छ, मान्छेहरू फ्रिली निस्किनु भएको छैन। र यहाँ त अलिकति कडाको कारवाही पनि अलि राम्रै छ, मास्क नलाउला 1000 रुपियाँ जरिमाना छ। र त्यो हिसाबले पनि अब अहिले चाहिँ मान्छेहरू मास्क लगाएको पनि देखिन्छ, हिजोको अवस्थामा मान्छेले उल्लङ्घन गरेका पनि हुन्। तर अहिले बजारमा मुभमेन्ट अलिकति बिस्तार बिस्तार घट्दो क्रममा छ। यो जुन के अरे बजारमा जुन चहल पहल घट्दो अवस्थामा छ, एउटा त निश्चित रूपमा त्रास हो, अनि के यो क्रय शक्तिमा पनि कमी भएको हो, वा मान्छेमा अब यो कहिलेसम्म जाला भन्ने त्रास भनेर मान्छे यो किनमेल बन्द गरेका छन् कि के कस्तो पाउनु भएको छ? यो आम सर्वसाधारणको मानसिकताको मैले कुरो गरेर। सर्वसाधारणको मानसिकता अहिले अब मैले केही चिजबिजहरू किनेर स्टक गर्नुपर्छ, अब फेरि चाहिँ एउटा निषेधाज्ञा अथवा चाहिँ फुल लकडाउन हुन्छ भनेर पनि 2 दिन अगाडिदेखि चाहिँ अलिकति मान्छेको त्रासले गर्दाखेरि पनि मान्छेहरू एक ठाउँ नजिकको ठाउँमा गएर किन्ने, अलिक बल्कमै किन्ने त्यो पनि देखिया छ। तर मान्छे अहिले एज अ होलमा भन्नुपर्दाखेरि अलि बढी त्रासमा, अब नजिक नजिकै आइसक्यो, अब मलाई नै लाग्ने हो कि भन्ने हिसाब किताबले धेरै त्रासमा छन्। तथापि चितवनको केसमा यत्रो धेरै सेन्ट्रल पोइन्टमा भएको ठाउँमा यतिको मात्रै देखिनु भनेको त्यति धेरै देखिएको होइन, इन कम्पेरिजन विथ काठमाडौँ, विराटनगर, होइन, वीरगञ्ज र नेपालगञ्जलाई हेर्दाखेरि। तर पनि त्रास चाहिँ यो देशैभरिको त्रासलाई हेर्दाखेरि हाम्रो यहाँ पनि उस्तै खालको त्रास चाहिँ छ। अहिले आगामी दिन कति चुनौतीपूर्ण देखिरहनु भएको छ? आगामी दिन एकदमै चुनौतीपूर्ण छ, किन भन्दा खास गरी उद्योग व्यवसायको कुरा गर्दाखेरि उद्योग व्यवसायको केसमा एकदमै चुनौतीपूर्ण छ। र सरकारसँग र यहाँको सिडिओ साहब सँगसँगै हामी उहाँहरूले मिटिङमा बोलाइरहनुहुन्छ, एउटा त्यो चाहिँ ब्युटी देखिएको छ। हिजो मात्रै नै हामी बस्यौँ र केही नयाँ डिसिसन गर्दाखेरि यी क्षेत्रसँग सहकार्य गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ छ। हालाकि नेपाल सरकारको केन्द्रीय जुन पोलिसी आउनुपर्ने हो, पोलिसीहरू चाहिँ एकदम क्रिस्टल क्लियर भएर नआएको अवस्थामा पनि यहाँको व्यवस्थापनको लागि चाहिँ हामीलाई साथ लिने गरिएको छ। र जस्तो अहिले हामीलाई उहाँहरूले रिक्वेस्ट गर्नुभयो, तपाईँहरूको यो बिचमा अब बाहिर छिमेकी देशबाट कामदारहरू कति आउनु भएको छ डाटा दिनुहोस् भन्नुभयो। हामीले डाटाहरू सबै उद्योगहरूसँग कोअर्डिनेसन गरेर दिइसकेपछि के भन्नुभयो, यी उहाँहरू कहिलेदेखि आउनुभयो समेत भनिसकेपछि कोही भर्खर आएको छ भने उहाँहरूलाई पिसिआर गर्नलाई तपाईँहरूले अब उद्योग सँगमै चाहिँ हामी बरु मान्छे उपलब्ध गराउँछौँ, त्यहीँ गएर ऱ्यान्डम एउटा उद्योगमा 15 जना मान्छे आछन् भने 2 जनाको टेस्ट गरौँ, सबै उपलब्ध पनि हुन सकेको छैन, यसरी गरौँ उहाँहरूले भन्नुभएको छ भने हामीले के भनेका छौँ भने त्यो समितिले गएर अनुगमन गरोस् उद्योगमा। यदि सरकारले तोकेको मापदण्डभन्दा बाहिर कसैले उद्योग सञ्चालन गरेको छ भने त्यही ठाउँमा तुरुन्तै कारवाही गर्नुहोस्, हामी फलानलाई छोड्नुहोस् र यो गर्नुहोस् हामी भन्दैनौँ भन्ने त्यो हिसाबले हामी लागेका छौँ। र म चितवनको उद्योगहरूमा अब भाग्य नै भन्नु पर्यो, किन भन्दा बाहिर सोसाइटीबाट पनि अब त्यहाँ उद्योगमा मात्रै डिस्टेन्स मेन्टेन गरेर साबुन पानीले हात धोएर सेनिटाइजर प्रयोग गरेर मास्क लगाएर मात्रै हुने होइन। यदि रोग बोकेर गएको रहेछ, घरतिरबाटै गएको रहेछ, सोसाइटीमा तरकारी किन्दा छिराएर छ, दुध किन्दा छिराएर छ भने त अब त्यो उद्योगले मात्रै गर्दैमा मात्रै त हुँदैन। तथापि अहिलेसम्म चाहिँ त्यो देखिएको छैन। जुन उद्योगमा चाहिँ बाहिरबाट आउनुभएको साथीहरू अथवा कन्ट्याक्टमा भएको कसैलाई कोरोना देखिएको छ भने उहाँहरूलाई चाहिँ हामीले स्ट्रिक्टली त्यो उद्योगमा थोरैभन्दा थोरै उहाँसँग सम्पर्क हुनुभएको साथीहरूलाई चाहिँ राख्नुहोस्। जस्तो एउटा केस अघि भर्खर म साथीहरूसँग मिटिङमा थिएँ, 75 जना कामदार हुनुभएको ठाउँमा 1 जना चाहिँ ज्वाइँ बनेर अर्को चाहिँ घरमा डोरो बाँध्न जाँदाखेरि त्यहाँ चाहिँ इन्फेक्टेड भएको हुनुहुन्न रहेछ। अनि उहाँले चाहिँ 20 जना मात्रै कामदार, अरू उहाँसँग सम्पर्क भएको मान्छेलाई तुरुन्तै बिदा गरेर जो सम्पर्कमा हुनुभएको छैन 20 जना मात्रै उद्योग चलाउनु भएको छ।
त्यसरी हामी उद्योगीहरूको बिचमा पनि निरन्तर सम्पर्क, कसलाई के गर्दाखेरि कसरी हामी आफूलाई बच्ने, कम्युनिटी बचाउने, यो सबैलाई बचाउने र उद्योग पनि बचाउने। र उद्योगलाई चाहिँ हामीले के भनेको छ भने जस्तोसुकै विषम परिस्थिति भए तापनि उद्योगीहरूले सोसाइटीको सेफ्टी सँगसँगै उद्योगलाई चाहिँ मिनिमम भने पनि चलाउने वातावरण चाहिँ बनाउनु पर्छ है भने हुनाले अहिले स्थानीय सरकार र जिल्ला प्रशासनले हामीलाई चाहिँ उद्योग चलाउने वातावरण चाहिँ एक हिसाबले सहजीकरण चाहिँ गरेको छ। र त्यो अनि अर्को जुन यहाँले भन्नुभयो, भोलिमा यदि यसलाई चाहिँ फुल्ली लकडाउन मान्नुहोस्, एकदमै धेरै सोसाइटीमा फैल्यो भने WHO को मापदण्ड अघि कुरा आए जस्तै 21 डेज फुल लकडाउन गरियो भने एउटा चेन ब्रेक गर्न सकिन्छ। तर यताउति लहरा लुहरु गर्ने, निषेधाज्ञा भन्ने, निषेधाज्ञा पनि फुल्ली चाहिँ पालना नगर्ने, एउटाले अर्को ठाउँमा जाने, त्यो सार्ने काम चाहिँ गरिराख्ने भयो भने चाहिँ यो समस्या समाधान हुँदैन। रह्यो कुरा अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यो हजुरले सोध्नु भएको भोलिका दिन भनेको सरकारले स्पष्ट भिजन सहित आर्थिक जुन गाउँ गाउँमा साना साना उद्योगहरुमा जुन पुग्न सकिरहेको छैन होला, मेबी हाम्रो लेखराजजीले लिन सक्नु होला, भीमजीले लिन सक्नु होला, मैले लिन सकुला। तर हामीले त हाम्रा उद्योग गर्ने 5 जना 3 जना 10 जना 15 जना रोजगार दिने मान्छेहरूले पनि त्यो चाहिँ सुविधा त सरकारको पाउनु पर्यो नि। जुन रिफाइनेन्सको कुरा भनेको छ ती कुराहरूलाई त उहाँहरूले इन्टरटेन गर्यो भने न उहाँको इकोनोमी रिभाइभ हुन्छ। अनि इकोनोमीको चेन चाहिँ जब हाम्रो डेभलप हुन्छ र अनि सरकारले थोरै थोरै पाउन सक्ने खालको चाहिँ मान्छेलाई अड्काउने र थोरै थोरैलाई यसो अब मैले दिएँ नि त नि क्षेत्रलाई मैले सम्बोधन गरेँ नि त भन्ने खालको जुन योजना छ, यदि त्यो भयो भने चाहिँ हाम्रो इकोनोमी कोल्याप्स हुने खतरा छ। भोलिको दिन चाहिँ धेरै चुनौतीपूर्ण छ। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। भीमजी एकदम छोटोमा अब अगाडि कसरी बढ्ने? अब म छोटैमा भन्छु। अब अगाडि भनेको निजी क्षेत्र, सरकार, तपाईहरु जस्तो मिडिया, आम जनता पार्टनरशिपमा अगाडि बढ्ने, हामी सबैले आपसीमा एकअर्कामा विश्वासको भावनाको सृजना गर्ने र यो कोरोनालाई चाहिँ परास्त गर्न हामी मानव जाति सत्ता पक्ष, कोरोनालाई प्रतिपक्ष पनि दुश्मन प्रतिपक्ष बनाएर यसलाई धसाउने, यसलाई चाहिँ निमित्याउने पार्ने स्ट्र्याटेजीमा जानुपर्छ। हामी विचारमा फरक होला, आइडियोलोजीमा फरक होला, जनप्रतिनिधि चुन्दा फरक होला, तर यो कोरोनासँग लड्नको लागि एक भावना, एक चित्त, एक मन गरेर हामी अगाडि बढ्यौँ भने यसलाई परास्त गर्न सक्छौँ। एउटा अर्को कुरा, सरकारले के मोडालिटी बनाउनु पर्यो भने जो कोरोनाबाट प्रभावित भएका विकसित मुलुकहरूले कुन मोडालिटी अवलम्बन गरेर नियन्त्रण गरे। जस्तो चाइना हेर्नुहोस्, चाइनाले लकडाउन गर्यो, यस्तो लकडाउन गर्यो चरो मुसो बाहिर निस्केन। जापानले गर्यो, तपाईको कोरियाले गर्यो, जुन जुन र सफलता पनि पाए उनीहरूले, सफलता पनि प्राप्त गर्यो। जहाँ जुन मोडालिटीले सफलता प्राप्त गरेको छ सरकारले त्यो मोडालिटी एडप्ट गर्नु पर्यो। सर्टेन पिरियडसम्म दुःख कष्ट हुन्छ भने हामीले पनि भोग्नु पर्यो, जनताले पनि भोग्नु पर्यो। अहिले मुलुकको लागि, धरतीको लागि सबै पक्षबाट लगानी गर्ने, कन्ट्रिब्युसन गर्ने समय छ। मजदुरले पनि मेरो गोरुको 12 टका भनेर पुरा पैसा माग्नु भएन। सरकारले पनि उद्योगीलाई तिम्रो कमाएका छौ देऊ भन्नु भएन। अनि मिडियाले पनि सही समाचारहरू सम्प्रेषण गरिदिनु पर्यो। अनि जनताले पनि सरकारले सम्बन्धित स्टेक होल्डरबाट चाहिँ आएका कार्यविधिहरू, सरकारले कार्यविधि बनाउँदा सबै स्टेक होल्डरसँग विज्ञसँग राय सल्लाह लिएर कार्यविधि बनाउनु पर्यो। त्यो कार्यविधिलाई जनताले पनि डिसिप्लिन भएर मानिदिनु पर्यो। अहिले हेर्नुहोस्, यहाँ लकडाउन भनेको छ, दोकानमा भिड छ, लकडाउन भनेको छ, जथाभावी गाडी चलाएका छन्, कहिले कसको सोच फोन आएको छ, कहिले कसो, यी सबै कुरा चाहिँ बन्द गर्नु पर्यो। यो बन्द गरेर हामी अगाडि बढ्यौँ भने कोरोनालाई परास्त गर्न सक्छौँ। नत्र भने तपाईँ हामी अर्कोचोटि यो इन्टरभ्यू दिने, यसरी टिभीमा बोल्ने, को रहन्छ को रहँदैन नोबडी नोज। हेर्नु, त्यस कारणले अहिले सङ्क्रमित भएको पुलिसबाट सङ्क्रमित भएको छ, हामी उद्योगबाट मात्रै भएको छैन। हेर्नुहोस्, पुलिसबाट भएको छ, हस्पिटलबाट भएको छ, अहिले त हरेक क्षेत्रबाट नै भनौँ न संक्रमणको अब यो कुरा हरेक क्षेत्रबाट कहीँ न कहीँ लेक्सेस छ, कहीँ त्रुटि छ, कहीँ कमी कमजोरी छ। हाम्रा एवारनेसको कमी भयो कि, हाम्रो सचेतनताको कमी भयो कि, हामी इन्डिसिप्लिन भयौँ कि, हामीले सरकारको आज्ञा मानेनौँ कि, हामी वास्तवमा थेत्तर छौँ। नेपाली जात, नेपाली भनेको हामी थेत्तर भयौँ। थेत्तरै भएको कारणले यो अवस्थाको अहिले भोग्नु परेको छ। हेर्नु, त्यस कारणले हामी सबै पक्ष अनुशासित हुन जरुरी छ। सबै पक्षको आपसी छलफल, राय सल्लाह गरेर कार्यविधि बनाएर विज्ञहरूको चाहिँ स्ट्राटेजीलाई हामीले एडप्ट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। अनि हामी सफलता प्राप्त गर्छौँ। हामी हतोत्साहित छौँ तर हामी आशावादी छौँ। हामीलाई यो परिस्थितिलाई सकारात्मक परिस्थितिमा ढाल्नको लागि सरकारलाई साथ दिन हामी निश्चित तयार छौँ। हामी हिजो पनि साथ दिएका छौँ, आज पनि दिन्छौँ, भोलि पनि दिन्छौँ। सरकारले पनि त्यही हिसाबले हेर्नु पर्यो, हामी पनि त्यही हिसाबले साथ दिन्छौँ। अहिले यो
सङ्क्रमणलाई नियन्त्रण गर्न हामी एकजुट हुनु जरुरी छ। लेखराजजी, यो अहिलेको अवस्थामा अब सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ एउटा उद्योगीको हिसाबले? एकदमै राम्रो कुरा सोधिदिनु हो यहाँले। यो हामीले के भन्यो भने एउटा सानो इक्जाम्पल दिन्छु। नेपाल सरकारले बजेट मार्फतै यो लकडाउन अवधिको डिमान्ड शुल्कलाई मिना गर्ने भनेर एउटा निर्णय गर्यो। हामीले सुन्यौँ पनि, बजेटमै त्यस्तो हामीले सुन्यौँ। तर अहिलेसम्म हामीले त्यो उपभोग गर्न पाएनौँ। अहिलेसम्म हामीले प्राप्त भएको छैनौँ। सबै उद्योग सङ्घहरूले अहिले भन्नुभयो भने पनि उहाँहरूले पनि तिर्नुभयो, हामीले पनि तिर्यौँ। यस्तो किसिमको अविश्वासको वातावरण सिर्जना गर्नु हुँदैन। जे सरकारले नीतिमा सम्बोधन गर्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, एउटा कुरा। र सबैसँग विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। अहिले अदालतले पनि के भन्यो भने यो कोभिडको जति इम्प्याक्ट परेको छ अथवा लकडाउन अवधि छ अथवा यसको इम्प्याक्ट जति परिरहन्छ त्यसलाई शून्य अवधि मानेर अगाडि बढ्नुपर्छ भन्ने कुरा दिएको छ। हामीले के भन्यो, त्यो शून्य अवधि भनेको भनाइमा शून्य अवधि होइन, व्यवहारमा शून्य अवधि। ब्याङ्कले आफ्नो कार्यान्वयनमा पनि त्यो शून्य अवधि गरेर गर्नु पर्यो होइन। यसरी यसलाई अगाडि बढायो भने एउटा विश्वासको वातावरण बन्न सक्छ। अर्को कुरा के छ भने यी उद्योगी व्यवसायी भनेको अघि हाम्रो मोरङ उद्योग सङ्घको अध्यक्षले हाम्रो भीमजीले पनि भन्नुभयो कि यिनीहरूले चाहिँ रोजगारीको अवसर पनि सिर्जना गर्छन् र अर्थतन्त्रमा पनि योगदान गरिरहेछ। त्यसकारण यिनीहरूलाई बचाउनु, उद्योग व्यवसायलाई बचाउनु भनेको यो अर्थतन्त्रलाई बचाउनु हो भन्ने कुरा एउटा सबैले मनन गर्नुपर्ने समय बितिसक्न आँट्यो। त्यसकारणले छिटो गरौँ यसलाई, यो एउटा मनन हो। अर्को कुरा के छ भनेदेखि अर्गनाइज सेक्टरले मात्रै होइन, अनअर्गनाइज सेक्टरले पनि अब डिसिप्लिन भएर यो कोभिडसँग फाइट गर्नुपर्छ। म भीम सरले भन्नुभएको कुरालाई दोहोऱ्याउन चाहन्न। त्यो कुरालाई हामीले पनि, हाम्रो पनि भनाइ त्यही हो। तर अनअर्गनाइज सेक्टरलाई पनि त्यो डिसिप्लिन। अब यहाँ एउटा कुरा के छ भने यहाँसँग अनुरोध के गरौँ भने अहिले मास्क लगाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, भिडभाडमा जानु हुँदैन भन्ने कुरा आम सर्वसाधारण सबैलाई थाहा छ। तर यसलाई डिसिप्लिन मेन्टेन गरिदिनु पर्यो क्या, सबैलाई थाहा, त्यसलाई चाहिँ पालना गरिदिनु पर्यो। र नेपाल सरकारले छिटोभन्दा छिटो आर्थिक सेक्टरलाई बचाइराख्नको लागि निजी क्षेत्रको उद्योगी व्यवसायलाई बचाउने केही न केही आधारहरू र पोलिसीहरू एउटा निर्माण गरेर अगाडि बढ्नुपर्छ। हामीले त के भन्यो भने अहिले पनि यहाँ हेर्नुहोस्, अहिले पनि नेपाल सरकारले अहिले न्यूनतम मापदण्ड अन्तर्गतका कुराहरू ल्याउन ढिलो गरिरहेछ। त्यो न्यूनतम मापदण्ड पुरानो, अब भनौँ न स्टार्टिङमा ल्याएको न्यूनतम मापदण्ड भोलिसम्म कार्यान्वयन हुन सक्दैन। परिस्थितिले मापदण्डहरू चेन्ज हुँदै जान्छन्। अव्यावहारिक मापदण्डलाई छिटोभन्दा छिटो परिवर्तन गरेर व्यावहारिक मापदण्डसहित अगाडि बढ्नुपर्छ र यो रोजगारी दिने सेक्टरहरूलाई बचाइराख्नुपर्छ। मेरो भनाइ चाहिँ यो। र अर्को कुरा के छ भने ब्याङ्किङ सेक्टरको लगानी मात्र लगानी होइन, उद्योगी व्यवसाय र उत्पादनशील सेक्टरमा गरेको लगानी पनि जनताकै लगानी हो भनेर बुझ्नु पर्यो क्या नेपाल सरकारले। यसलाई पनि बचाउनुपर्छ भन्ने कुरा चाहिँ मनन गर्नु पर्यो भन्ने मेरो। राजुजी, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ स्वयं एउटा उद्योगी व्यवसायी हुनुहुन्छ। उद्योगी व्यवसाय र सर्वसाधारणलाई के सुझाव दिनुहुन्छ अहिलेको अवस्थामा? अहिले वास्तवमा सर्वसाधारणले मैले के गर्न सक्छु भनेर आफूले सोच्नु पर्यो। र विशेष गरी हामी देशैभरि टोल विकास संस्था, टोल सुधार संस्थाहरू छन्। यी सबैले आफ्नो तर्फबाट क्याम्पेन गर्नु पर्यो कि हामी हाम्रो टोललाई कसरी बचाउन सक्छौँ र त्यो टोल सँगसँगै टोलवासीको नाताले म कसरी बाँच्न सक्छु भनेर जुन सरकारले भनेका कुराहरू र आफैले त्यहाँ लोकल्ली एडप्ट गर्ने कुराहरूलाई चाहिँ त्यहाँ आफ्नो हिसाब किताबले कन्ट्रोल मेकानिजम बनाउनु पर्यो, जसले गर्दाखेरि त्यहाँ कोही नयाँ मान्छे आउनुभयो, उहाँ कहाँबाट आउनुभयो, के गर्नुभयो, कसरी छ, उहाँ कुन ठाउँमा सङ्क्रमित ठाउँमा हो भने उहाँ आफ्नै घरमा पनि क्वारेन्टाइनमा बस्नु पर्यो। यदि घरमा त्यो खालको अवस्था छैन भने अरू ठाउँमा अब सरकारले तोकेको छ, विभिन्न ठाउँमा बनाएका छन्, स्कुलहरूमा बनेका छन् क्वारेन्टाइनहरू, त्यहाँ गएर बस्नु पर्यो। जस्तो इक्जाम्पल, अस्ति एउटा कार्यक्रममा म गइसकेपछि एकजना साथीको हाम्रो कोरोना देखियो। उहाँ मभन्दा 1.5 मिटर पर हुनुहुन्थ्यो। मलाई पनि डर लाग्यो। म 5 दिनसम्म उहाँसँग सम्पर्क भएको, 1 हप्तामा मलाई थाहा भयो उहाँको कोरोना 1 हप्तामा निस्क्यो। 5 दिनसम्म म फुल्ली आफ्नै घरमा क्वारेन्टाइनमा बसेँ र मैले PCR टेस्ट गरेपछि नेगेटिभ आयो। अनि बल्ल मात्र म अहिले चाहिँ त्यो पनि मास्क लगाएर फुल्ली एकदम प्रोटेक्ट भएर मिटिङमा बस्दा पनि 2 मिटर बस्दाखेरि पनि मास्क लगाइकन हामी बसेर मिटिङ गरिरहेको छौँ।
आफैले आफैलाई करेक्सन नगर्ने हो भने अब उपाय केही पनि छैन। सरकारले मात्रै गर्न नि सक्दैन, हामी निजी क्षेत्रले नि गर्न सक्दैनौँ। सबै जनता सजग हुनु पर्यो यतापट्टि हजुरले सोध्नु भएको कुरोलाई। र अलिकति म जोड्न चाहेँ, सरकार कन्ट्रोल मेकानिजममा अत्यन्तै कठोर उत्रिनु पर्यो, नम्बर 1, जुन अघि हाम्रो साथीहरूले भनिसक्नु भएको छ, म त्यसमा दोहोऱ्याउन चाहन्न। र अर्को चाहिँ हामी उद्योगीहरूको नाताले उद्योगीहरूलाई बचाउनलाई के गर्नु पर्यो भने यहाँहरूकै टेलिभिजनले लाइभ कार्यक्रम गरेको थियो चितवनमा, सामाजिक विकास मन्त्री पनि आउनु भएको थियो, म पनि बोलेको थिएँ। र त्यही कार्यक्रममा मैले भनेको थिएँ अब त्यो बेलामा कोरोना आएकै थिएन, लकडाउन भएकै थिएन, 15 दिन अगाडि कार्यक्रम थियो कोरोना कहर भनेर। त्यही बेलामा मैले भनेको थिएँ अब धेरै मान्छे विदेशबाट फर्किनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, र उहाँहरूको समस्या र यहीँका बेरोजगार हुने समस्याको लागि इकोनोमिक टास्क फोर्स बनाउनु पर्छ, जसले गर्दाखेरि भोलिको अवस्थामा आउने चिजहरूलाई सल्भ गर्न सकोस् भनेर त्यो बेला भनेको थियो। तथापि अहिलेसम्म पनि त्यो किसिमको कुनै टास्क फोर्स बनाएको छैन, जसले इकोनोमिक रिफर्मेसन गर्नु पर्यो। अब बदलिएको परिस्थितिमा इकोनोमीलाई कसरी चलाउने हो, कुन मोडलमा जाने हो भन्ने कुरोको लागि त धेरै अर्थशास्त्रीहरू हुनुहुन्छ हाम्रो देशमा, उहाँहरूसँग सँगै बसेर एक्सर्साइज गरेको खोइ सरकारले। उद्योगी व्यवसायी र अर्थशास्त्रीहरू बसेर त एक्सर्साइज त गर्नु पर्यो नि त। आजको यहाँले सुन्नुहुन्छ अप्रिल मे जुनमा यो अहिलेको ब्रिटेनको चाहिँ 20.4% चाहिँ डाउन भएको छ। हाम्रो पनि अब डाटा आएको छैन, त्यो विकराल स्थिति आउन सक्छ, हुन सक्छ। त्यो कारणले गर्दा बेलैमा सरकार सचेत भएर टास्क फोर्स बनाएर सेक्टर वाइज, जस्तो अहिले हाम्रो भीमजीको ठाउँमा त्यहाँ लकडाउन भएको छ, त्यहाँकोलाई विशेष सम्बोधन गर्नु पर्यो। चितवनलाई अहिले तुरुन्तै यो बेलालाई त परेन नि, समय छुट्याएर डाटा मेन्टेन गरेर स्पेसिफिक भएर सम्बोधन गर्नलाई त्यो टास्क फोर्सले काम गर्न पर्यो, यति भन्न चाहन्छु। हस्त, समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो उद्योग सङ्गठन मोरङका अध्यक्ष भीम घिमिरे, उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पोखरेल र उद्योग सङ्घ चितवनका अध्यक्ष राजु पौडेल। हामी छलफल गरिरहेका थियौँ देशका विभिन्न सहरमा कोरोना भाइरसको सङ्क्रमणले पारेको असर, त्यहाँको आर्थिक गतिविधिमा पारेको असर लगायतका विषयमा। हस्त, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।